नमस्कार, म यम भण्डारी सत्र अस्पतालको सूचना अधिकारी। वाचडग मिडिया फेसबुक पेज र युट्युब च्यानल हेरिरहनु भएका सम्पूर्ण सेवाग्राही यस सत्र अस्पतालमा आउने सेवाग्राहीहरूलाई हामीले यस सत्र अस्पतालमा भर्खरै टोकन सिस्टम लन्च गरेका छौँ। यस टोकन सिस्टमले चाहिँ पुरानो लाइन मिच्ने बानीलाई चाहिँ यसले सुधार गरेर एक प्रकारको डिजिटल्ली चाहिँ हामीले यहाँ लन्च गरेका छौँ। यसै गरी हामीले भर्खरै सुरुवात गरेको डिजिटल डेन्टल एक्सरे आरबिजी एक्सरे पनि हामीले सुरु गरेका छौँ। पुरानो प्रविधिलाई चाहिँ अलिकति प्रविधि मैत्री बनाउँदै चाहिँ यस सत्र अस्पतालले यहाँका जनताहरूलाई चाहिँ सेवा दिनका लागि यसमा हामीले विशेष गरी यहाँ ओपिडी यो टोकन मेसिनमा चाहिँ हामीले यहाँ नेपालीमै ठुल्ठुलो अक्षरमा चाहिँ लेखिदिएको छ। ओपिडी जाने भए ओपिडी थिच्नुपर्ने र ल्याबमा जानुपर्ने भए ल्याब थिचिदिनुपर्ने, फार्मेसी जान भए फार्मेसी, भिडियो एक्सरे, ड्रेसिङ लगायत चाहिँ हामीले यहीँनिर राखिदिएको छ। थिचिसकेपछि यसले टोकन दिन्छ। त्यस पछाडि चाहिँ आफ्नो सम्बन्धित सुरुमा चाहिँ हामीले टिकट काटिसके पछाडि यहाँ आएर टोकन लिने र ओपिडीमा जाने। ओपिडीमा गइसकेपछि त्यहाँनिर टोकन नम्बर डिस्प्ले हुन्छ, डक्टरहरूले बोलाउनुहुन्छ। बोलाइसके पछाडि चाहिँ त्यस पछाडि डक्टरले लेखिदिइसके पछाडि फेरि आएर चाहिँ हामीले यहाँ अब कता जानुपर्ने, फार्मेसीमा जानुपर्ने, ल्याबमा जानुपर्ने, टोकन लिएर फेरि त्यो सम्बन्धित विभागमा गएर हामी चाहिँ त्यसरी अगाडि बढ्न सकिन्छ। यो सेवा कहिलेदेखि सुरु हुँदैछ? यो सेवा सुरु भइसक्यो। यो स्पिकर यसको चाहिँ एउटा मात्रै स्पिकर भएर अलिकति सानो साउन्ड आएर चाहिँ हामीले अलिकति रोकेका छौँ। चाँडै नै हामीले स्पिकर चाहिँ मगाएको छौँ। स्पिकर हामी 2 ठाउँ राखिसके पछाडि चाहिँ टोकन नम्बर चाहिँ सबै अस्पतालभरि नै सुनिने हुन्छ। त्यस पछाडि चाहिँ हामी लन्च गर्ने हामीले। हजुर, विभागपट्टि जाने, अर्को डक्टरकोतिर जाने, त्यहाँबाट नाम हो। एउटा यो हामी फार्मेसी अगाडि राख्छौँ र एउटा भित्र पनि यो ओपिडीतिर पनि हामी राख्छौँ। 2टा स्पिकरले चाहिँ यता दुईपट्टि नै सुनिरहेको हुन्छ। अनि त्यसो भएपछि सुविधा हजुर, हुन्छ।